आदरणीय दर्शकहरू, सानो भाइ भेटेका छौँ। भाइ हुनुहुन्छ एकदमै, उहाँले धेरै दिन भयो कपडा पनि उल्टो लाउनु भएको छ, हामी देखिरहेका छौँ। भाइको नाम के हो? विवेक। विवेकको घर कहाँनिर? गौरादा। अनि यहाँ दमकमा कसरी आइपुग्यो त? मम्मीसँग। अनि खोइ मम्मी पहिला जानुभयो? पहिला। अनि बुवा खोइ त? ए, बुवा हुनुहुन्न। अनि कति कति दिन भयो यहाँ दमकमा यसरी बस्न थालेको? चार दिन। अनि राति कहाँ सुत्छौ तिमी? गेटमा। कसको गेटमा? कसको? ए, अनि अब तिम्रो को छ गौरादामा चाहिँ अहिले? हजुरआमा हुनुहुन्छ। अनि हजुरआमा भएको ठाउँमा जाने हो? हजुरआमा अनि को को हुनुहुन्छ त उहाँ? फुपूहरू पनि हुनुहुन्छ। ल ठिक छ, तिमीलाई हामी गौरादा तिम्रो हजुरआमा भएको ठाउँमा पुर्याउँछौँ। पुर्याउने कि नपुर्याउनु? पुर्याउनु जाने हो नि, होइन? अनि यहाँ अरू बेला तिमीलाई खाजा साजा यहाँ के छ? यो खाजा कसले दिन्छ, के गर्छौ? अनि अनि हजुरआमा कोमा गएर पनि स्कुल त पढ्नुपर्छ नि त। अनि पहिला कुन गौरादामै पढेको? दमकमा। अब गौरादामा गएपछि पढ्नुपर्छ ल, पढ्ने हो? ल ठिक छ, पढ्नुपर्छ है। हामीले भाइसँग कुराकानी गरिसकेका छौँ, अब भाइको घरसम्म हामी पुर्याउने योजनामा छौँ। हेरौँ हामी केसम्म गर्न सकिन्छ उहाँ भाइको लागि। भाइ एकदमै, भाइ कति वर्ष पुग्यो? कति कक्षासम्म पढेको भाइले? पाँचसम्म। यो बिचमा हामीले दमकका सामाजिक व्यक्तित्वहरू विमल शर्मा र रुद्र गौतमलाई फोन गरेका थियौँ। उहाँहरू आइसक्नु भएको छ, भाइसँग कुराकानी गर्दै हुनुहुन्छ। भाइलाई अलिकति सरसहयोग गर्नको लागि। हजुर यो निकै राति भएकोले भाइलाई हामीले भाइको माग रहेको छ गाडी अनि एउटा फुटबल किनिदिनु भनेका छन् भाइले। हामीले गाडी र फुटबल पनि को फुटबलको व्यवस्थापन मिलाउने भएका छौँ। भाइलाई हामी भोलि उनको घर पत्ता लगाएर पुर्याउने योजना छ। भाइको अवस्था अहिले यो रहेको छ, उनी तिन चार दिनदेखि बाटोमै छन्। हामी अहिले बाटोमै भेटेका छौँ। अहिले भाइ यहाँ बाटोको नजिकै एउटा होटलमा हामीले कुराकानी गरिरहेका छौँ भाइसँग। भाइको नाम विवेक रहेको छ, घर गौरादा डिपु बताइरहेको अवस्था छ। अहिले हामी भोलि भाइको घरसम्म पुग्नेछौँ। दर्शकहरू, हामी निकै बेर पछाडि यहाँ कुराकानी पछाडि दमकका सामाजिक व्यक्तित्व सङ्गम स्विट्सका ओनर र लाइन्सको अब दमक दुईजना हाम्रा लाइन्स कर्मीहरूले चाहिँ भाइलाई गोल किनेर आज उहाँहरूसँगै राखेर भोलि भाइको घरमा पुर्याउने हुनुभएको छ। हामी देखिरहेका छौँ यो दृश्य दमकको फागुन्दो चोकबाट। हामीले उहाँहरूलाई फोन गऱ्यौँ, उहाँहरूबाट केही सहयोग हुने भएको छ। हामी यो तपाईँलाई देखाइरहेका छौँ। आज दर्शक, भाइलाई चाहिँ बल किन्ने हाम्रो यहाँनिर बल दोकानमा आइसकेका छौँ। दमकका सामाजिक व्यक्तित्व र लाइन्स कर्मीहरूले भाइलाई बल किनिदिइरहनु भएको छ, भाइलाई खुसी पार्नका लागि। र आजको दिन भाइसँग भाइलाई उहाँहरूसँगै राखेर स्थानीय असै रामचन्द्र दाहालको रोहबरमा भाइलाई सामाजिक व्यक्तित्वहरूले आजको दिनमा लाने हुनुभएको छ। भोलि भाइलाई भाइको घर गौरादा बताइरहेका थिए उहाँसम्म पुर्याएर हामी अर्को अपडेट तपाईँलाई देखाउनेछौँ। भाइ निकै नै खुसी भएका छन्। हामी देखाइरहेका छौँ यो दृश्य, यो डिएमके अफिसियल र सवाल नेपालको पहलमा भाइलाई हामीले केही राम्रो होस् भन्ने गरिरहेका छौँ। लिएर भाइ खुसी भएका छन् र यहाँ भाइलाई रिमोटवाला गाडी मन परेको पनि छ।
विवेक भाइ हुनुहुन्छ। भाइ एकदमै अहिले अघिसम्म बोल्नुहुन्न थियो, अरे भाइले के बोल्न थालिसक्नु भएको हामी देखेका छौँ। भाइले यता पाउँछ भनेर पनि लगिसक्नु भएको छ। उहाँ एकदमै यहाँ परिचित धेरै चिरपरिचित हुनुहुँदो रहेछ। लायन्स क्लब अफ इस्टर्न लाइनका अध्यक्ष विमल शर्माले नानीका लागि उसले खोजेको सामग्रीहरू किनिँदै हुनुहुन्छ। त्यो जो ये नानी छन् यिनलाई चाहिँ यहाँ सडकमा छ सात दिनदेखि देखिएको थियो, हेर्दा नुहाएका पनि छैनन्, उनको हाफप्यान्ट पनि हेर्दा भिजेको छ। उनलाई चाहिँ अहिले सरसफाइ गर्नका लागि विमल शर्माको आफ्नै सङ्गम शीर्षा पनि लगिँदैछ। उनको चाहना थियो फुटबल र रिमोटवाला गाडी, त्यो पुरा भएको छ। अब उनी गएर सरसफाइ हुनेछन् र त्यहीँ रहनेछन्। भोलि उनको परिवार खोजिनेछ र यदि परिवार नभेटिएको अवस्थामा उनलाई चाहिँ उचित ठाउँमा व्यवस्थापन हुनेछ। कुनै बाल आश्रम तथा स्कुलहरू अथवा काहीँ होस्टेलहरूमा समेत उनलाई पुनर्स्थापना गर्ने प्रयास हुनेछ। अहिले चाहिँ हामीले सडकबाट फालुनन्दा चोकबाट यिनलाई घरमा लगिँदैछ। उद्धारको लागि लायन्स क्लब का जुन चेयर पर्सन रुद्र गौतम, यसै गरी दमक इस्टर्न लाइनका अध्यक्ष विमल शर्मा हुनुहुन्छ, उहाँहरू यो खबर पाउन साथ आउनुभएको हो। दमक अफिसियलका जीवन चुडालले सुरुमा खबर गर्नुभयो, त्यसपछि सवाल नेपाल र दमक अफिसियलको टिमले लायन्स कर्मीहरूलाई यस बच्चाको उद्धारको लागि कुराकानी गरेको थियो। उहाँहरूले यसलाई आग्रह गर्दै यतिखेर हामी फालुन्दा चोकबाट उद्धार गरिरहेका छौँ। उहाँहरूसँगै सवाल नेपाल र दमक अफिसियलको टिम समेत रहेको छ। आदर दर्शक, हाम्रो सानो भाइ विवेक भाइको कोल र गाडीको इच्छा पुरा भइसकेको छ। हामीसँग हुनुहुन्छ यति बेला लायन्स कर्मी रुद्र गौतम, त्यसै गरी लायन्स क्लब अफ दमक इस्टर्न लाइनका अध्यक्ष तथा सङ्गम स्विचका प्रोप्राइटर विमल शर्मा पनि हुनुहुन्छ, त्यसै गरी सञ्चारकर्मी विष्णु पोखरेल पनि यति बेला हुनुहुन्छ, सवाल नेपाल का पत्रकार हुनुहुन्छ उहाँ। हाम्रो यो टिमले भाइलाई सडकबाट हामी उद्धार गरिरहेका छौँ। यो दृश्य तपाईँलाई देखाइरहनेछौँ, हामी हेर्दै रहनु। चोकको घिमिरे फेन्सी स्टोरमा अहिले भाइको लागि लुगा किन्नलाई यहाँ हामी हाम्रो टोली आइसकेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ, भाइलाई लुगा किनिराखिएको छ यहाँनिर, उहाँहरूले हेर्दै हुनुहुन्छ लुगा। भाइलाई रेड कलर मनपर्छ भनेर भाइकै मनपसन्दमा लुगा किन्ने कुरा भइरहेको छ। भाइको लागि सरसा माग्ने किनिसकिएको छ, भाइलाई एकदमै खुसी भइरहेको छ। अहिलेको अहिले भाइले फुटबल र रिमोटवाला कार त्यसै गरी लुगा पाइसकेको अवस्था छ। हामी यो देख्न सक्छौँ, यसले लुगा किनिदिनु भएको छ, निकै नै राम्रो काम भएको छ। हामीले देखाइरहेका छौँ फुटबल, भाइ एकदमै खुसी छौँ देखिरहेका छौँ। भाइ कस्तो लागिरहेछ, खुसी लागेको छ? अल साह्रो अब भाइ गाडी चढ्छ, ल ल ल अब भाइलाई गाडीमा हामीले लिएर जाँदैछौँ, भाइलाई नुहाइ धुवाई गर्ने कार्यक्रम रहेको छ। भाइलाई अहिले चाहिँ कपाल भाइको जथाभावी काटिएको थियो पछिल्लोचोटि, अहिले भाइलाई चाहिँ यहाँनिर कपाल काट्नलाई हामी लिएर जाँदैछौँ। हेरौँ भाइमा कस्तो खालको परिवर्तन आउनेछ, हामी देखाउँछौँ तपाईँलाई, किनभने यो एउटा उदाहरणीय काम हो। हामीले यसरी सडकमा बिवारिसी अवस्थामा देखेकालाई तपाईँ जो कोहीले पनि सहयोग गर्न सक्नुहुनेछ भन्ने एउटा उदाहरण प्रस्तुत गरेका छौँ। भाइको यहाँ कपाल काट्ने, हामी कपाल काट्नका लागि आएका छौँ।
भाइको कपाल काटी सकियो, यो एकदमै राम्रो काम भइरहेको छ। निकै नै सामाजिक व्यक्तित्वहरूले यो काम गरिदिइरहनु भएको छ, हामीलाई एकदमै खुसी महसुस भएको छ। हाम्रो पहलमा उहाँले यो गरिदिइरहँदा देखिरहेका छौँ हामी भाइलाई राम्रो महसुस हाम्रो लक्ष्मी हेयर कटिङबाट भाइलाई निशुल्क कपाल पनि काटिदिनु भएको छ। यही उदाहरण भनेको यही हो, तपाईँले केही गर्नु पर्दैन, चाहना गर्नुहोस्, मन गर्नुहोस्, सबैजना सहयोग गर्न तयार हुनुहुन्छ भन्ने कुराको उदाहरण पनि हाम्रो लक्ष्मी सेलुनको दाइले गरिदिइसक्नु भएको छ। उहाँको हेयर सेलुन यहाँनिर रहेको छ, फाल्गुनन्द चोकमा हो यो हेयर सेलुन। भाइको निशुल्क कपाल काटिदिनु भएको छ उहाँले, तपाईँ पनि यहाँ आएर कपाल काट्न सक्नुहुनेछ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जस्तो यो विवेकलाई अघि हामीले यहीँबाट उठाएका थियौँ, विवेकले अहिले उसको इच्छाअनुसार उसले बोल पाएको छ, रिमोट कन्ट्रोल गाडी पाएको छ, त्यसपछि उसको कपाल पनि काटिएको छ। अब उसलाई हामी विमल शर्माको सङ्गम स्विटतिर लाँदैछौँ। अब यसपछि अब उसको जीवनमा के परिवर्तन आउँछ हामी त्यो पनि देखाउँदै जानेछौँ। अब हामी उसलाई जहाँ भेटिएको थियो त्यहाँ स्थलबाट उसलाई गाडीमा चढाउँदैछौँ। भेटेका थियौँ जहाँ भाइ बिहानै आउने गर्थे र कमल सेन्चुरी हुनुहुन्छ, यहाँको पसल गरिरहनु भएको छ उहाँले। उहाँले हामीलाई खबर गर्नुभएको थियो र हामी यहाँ आएका थियौँ। हामी आए पछाडि हामीले समूहहरूलाई सहयोगी मनहरूलाई खबर गरिसके पछाडि भाइलाई अहिले हामी यही ठाउँबाट गाडीमा चढाइसकेका छौँ। यही ठाउँ भाइ आएर यहाँनेरि नै कहिलेकाहीँ यहीँनेरि पनि सुत्ने गर्थे भन्नुभएको थियो उहाँले। उहाँले भाइलाई बिहान बेलुकाको खाना खुवाइराख्नु भएको थियो, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो तपाईँहरूको सहयोग यस्तै रहनेछ, हामी यो दृश्य देखाइरहेका छौँ। हामीले असै रामचन्द्रको सहयोगमा यो लिएर गएका छौँ, उहाँलाई हामी देखाउनेछौँ तपाईँलाई पछिल्लोसम्म। भोलि हामी भाइलाई उहाँको घरसम्म लानेछौँ। बिहारी अवस्थामा भेटिएका बालक थिए जो विवेकलाई हामी लिएर जाँदैछौँ। दर्शक, हामीले भाइले विवेकलाई त्यो स्थानबाट अहिले लिएर जाँदैछौँ। पछिल्लो भाइको अवस्थाबारे तपाईँलाई हामी देखाउँदैछौँ, लिएर जाँदैछौँ। सङ्गम स्विट्सका जो प्रोप्राइटर हुनुहुन्छ विमल शर्मा, उहाँ र रुद्र समाजसेवी व्यक्तित्व हुनुहुन्छ रुद्र गौतम, उहाँहरू दुईजनाले भाइलाई यहाँबाट लिएर गइसक्नु भएको छ। हामीले हाम्रो सानो पहलमा भाइको जीवनमा आमूल परिवर्तन त भन्दैनौँ तर केही हदसम्म परिवर्तन गर्ने योजनामा छौँ। तपाईँ जो कोहीले भिडियो हेर्नुभएको छ र तपाईँले कोही त्यस्तो अवस्थामा देख्नुभयो भने पनि तपाईँले सम्बन्धित ठाउँमा सम्बन्धित स्थानीय सरकारसँग सम्पर्क गरेर हुन्छ या केही गरेर हुन्छ, त्यस्ता सडकमा रहेका बालबालिकाहरूलाई सकेसम्म सडकमा बस्न बाध्य नबनाऊ, किनभने रहरले कोही पनि सडकमा बस्न चाहँदैन। यो भाइको अवस्था बारेमा भन्नुपर्दा भाइको बुवाको पहिले नै मृत्यु भइसकेको छ, त्यस पछाडि भाइको आमा कसैसँग बिहे गर्नुभयो, त्यस पछाडि भाइ आमासँगै थिए, अर्को बिहे गरिसके पछाडि उतापट्टि अर्को बहिनी जन्मिएको छ, उसको बहिनी जन्मिसके पछाडि फेरि आमाले अर्कोसँग बिहे गर्नुभएको छ, त्यस पछाडि बहिनीलाई छोडेर अर्कोसँग बिहे गर्दा बहिनीलाई पालिरहनु भएका उनका सौतेलो बुवाले इन भाइलाई यसरी बेवारिसे बनाउनु भएको छ, किनभने उहाँको अवस्था पनि एकदमै नाजुक रहेको हामीले बुझेका थियौँ।
उहाँ अलिकति वृद्ध पनि हुनुहुन्छ भन्ने पनि सुन्यौँ। यसो भइरहँदा भाइ केही दिनदेखि सडकमा थिए, त्यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। हामीले भाइलाई लगभग 4:30 बजे हामी भाइको सम्पर्कमा पुगेका थियौँ, अहिले 7 बज्न लागेको छ, केही समय लाग्यो भाइसँग, थोरै भाइको हामीले कुरा बुझ्यौँ। भाइ एकदमै सानो बोल्नुहुन्छ, तर पनि भाइले घर आफ्नो घरहरू बताइसकेका छन्। भोलि हामी भाइलाई सम्बन्धित उहाँको हजुरआमा हुनुहुन्छ भन्ने सुनेका छौँ गौराधको डिपुमा। यो भिडियो हेरिरहनु भएको छ, यदि तपाईँ गौराध आसपासमा हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गरिदिनु होला, हामीलाई केही सजिलो हुन्छ भाइको घर, भाइको हजुरआमाको घरसम्म पुर्याउनको लागि, किनभने भाइ अहिले यहाँनिर एकदमै व्यवहारिसी अवस्थामै छन् थिए। हामीले भेट्दा हामीलाई पनि खबर आयो, त्यही भएर हामी पनि पुग्यौँ। जहाँ पुग्दा यो दृश्य देखियो, अब हामी देखाइरहेका छौँ तपाईँलाई सँग यो भाइलाई हामीले लिएर आएका छौँ। भाइ गाडी खेलाउँदैसकेका छन् यहाँनिर, भाइ गाडी खेलाउनमा व्यस्त छन्। अब भाइलाई नुहाउने ल भाइ, अब ल खोइ ल भनेको अलि साह्रो हो। गुड, यस, ल भाइलाई अब हामी नुहाउन लगेर भाइको जीवनमा केही परिवर्तन आउँदैछ, हामी यो दृश्य तपाईँलाई देखाउनेछौँ। हामी अहिले आइपुगेका छौँ सङ्गम स्विट्सका जो प्रोप्राइटर हुनुहुन्छ विमल शर्मा, उहाँको नेतृत्वमा उहाँ र रुद्र गौतम लायन्स कर्मीहरू हुनुहुन्छ। उहाँ जोन चेयरपर्सन रुद्र गौतम र इस्टर्न लायन्स दमक लायन्स क्लबका अध्यक्ष विमल शर्माको नेतृत्वमा भाइ आइसकेका छन्। यहाँ हामी यो दृश्य देखाइरहेका छौँ। हामीले यो अवस्थामा भेटेका थियौँ, केही समय पछाडि परिवर्तन हामी देखाउनेछौँ तपाईँ। एकदमै एकदमै चुस्त दुरुस्त हिँडिरहेका छन् भाइ। अपडेट जाने बाटोमा यहीँ बस्ने हो, यहीँ बस्ने हो। अब यसरी नै माया गर्नु बोलेर भन्नु भाइ, बोलेर यहाँ बस्ने कि जाने भोलि घर जानुपर्छ अनि त्यस पछाडि। भाइले पहिलोचोटि उनलाई के चाहिन्छ भनेर सोद्धा उनले रिमोटवाला गाडी र फुटबल भनेका थिए। यो भएको छ एकाएक भाइ रोडबाट महलमा आएका छन्, तर उनलाई यो छेडेक पनि हुनसक्छ किनभने भोलि हामीको परिवारसम्म पुर्याउनेछौँ र त्यस पछाडि के हुन्छ, उहाँको अवस्था कस्तो छ, भाइलाई पढाउन नसक्ने अवस्था भए पनि हामीले त्यो पढाउने भनेर भनिसक्नु भएको छ। त्यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यसको पहिलो श्रेय चाहिँ डिएमके मिडिया र सवाल नेपाल .com जान्छ। मिडिया कर्मी साथी विष्णु पोखरेल र जीवनजीले चाहिँ खबर गरे पछाडि तत्कालै हाम्रो विमल शर्मा, हाम्रा लायन्स क्लब अफ इस्टर्न लायन्सका अध्यक्ष र म लायन्स क्लब अफ इन्टरनेसनल 3-5A1 को जोन चेयरपर्सन, दुईजना रेस्क्यूमा गएर बाबुलाई चाहिँ हामीले उद्धार गऱ्यौँ। बाबुको अवस्था एकदमै नाजुक थियो, त्यो अवस्थाबाट हामीले उद्धार गरेर अहिले हामीले सङ्गम सुटमा ल्याएर बाबुलाई चाहिँ नि भोलि बाबुको व्यवस्थापनको लागि के गर्ने कसो गर्ने भन्ने कुरामा हामी सम्पूर्ण यहाँ साथीहरू छलफल गर्दैछौँ र भोलि बाबुको बाबु हामीसँगै बस्ने कि बाबुलाई हामीले कहीँ राख्ने कि या बाबुको गार्जेनसँग हामीले बुझाउने हो कि भन्ने कुरा चाहिँ भोलि मात्रै थाहा हुन्छ। र अहिले चाहिँ बाबु आज रात चाहिँ सङ्गम सुटमै विमलजीले बाबुलाई चाहिँ राख्ने, खुवाउने, पिलाउने र सुताउने जिम्मा विमलजीले लिनुभएको छ। र विमलजीलाई पनि म लायन्स क्लब इस्टर्न लायन्सका अध्यक्षलाई म धेरै धेरै धन्यवाद दिन्छु। यो बाबुलाई के गर्ने प्लान गर्नुभएको छ? विशेष गरी धन्यवाद म डिएमके अफिसियल मिडिया र
सवाल नेपाल डट कमलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यदि खबर गर्नुभएको थिएन भने सायद हामी यो बालकलाई यसरी सडकबाट यहाँसम्म ल्याउन सकिने थिएन होला। र अहिले चाहिँ म यो बालकलाई चाहिँ यी आजको दिन चाहिँ भनौँ न अब आजको दिन यी व्यवस्थापन गरेर यहीँ राख्न खोज्दैछु र भोलि के हुन्छ भोलिको दिनको कुरा हो, त्यो भोलि हामी सरसल्लाह गरेर त्यो हिसाबले गर्छु। र विशेष धन्यवाद 3215A1 जुन चेयरपर्सन रुद्र दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पनि मलाई सहयोग गर्नुभएको छ यहाँसम्म आउनको लागि, र धन्यवाद। दर्शक, हामीले यो सानो परिवर्तन तपाईँलाई देखेका छौँ, देखाइसकेका छौँ। भाइमा थोरै भए पनि केही परिवर्तन आएको छ, बाबु विवेक सडकबाट थोरै भए पनि राम्रो स्थिति उहाँलाई भइसकेको छ। डिस्ट्रिक्ट 325A1 जोन चेयरपर्सन रुद्र गौतम, त्यसै गरी लायन्स क्लब अफ दमक इस्टर्न लायन्सका अध्यक्ष विमल शर्मा, जो सङ्गम स्विट्सका प्रोप्राइटर पनि हुनुहुन्छ, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस पछाडि के हुन्छ सम्भवतः हामीलाई, हामी तपाईँलाई त्यो अपडेट पनि देखाउनेछौँ। बाबुको परिवार गार्जेन हामी खोजी गरेर भाइलाई त्यहाँसम्म पुर्याउनेछौँ। यसरी सडकमा भएका बालबालिकालाई तपाईँ हामीले सहयोग गरौँ भन्ने भनाइ राख्दै आजलाई बिदा माग्छु। हवस् त, नमस्कार।